गाइज वेलकम ब्याक टु माई एन्ड नो द ब्लग एन्ड द पर्स सबैजना सचिन छ र म पनि सन्चै छु अनि आज चाहिँ म छु सुनार सेवा समाज कोटेश्वरको भवनमा होइन सो जानुहोस् पछाडि सुनार सेवा समाजको फ्ल्यागले अलि टकटक गरिरहेको छ होइन आज चाहिँ एकदमै ठुलो अवसर मिलेको छ मलाई होइन फेरि पनि यहाँ सुशेष्व भवनमा आउनको लागि आज चाहिँ ब्रह्मी सेवा समाजको चाहिँ अधिवेशन रहेछ सो त्यही भएर म चाहिँ यहाँ आउन पाएँ त्यही भएर अब ब्रह्मी समाजलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु उहाँहरूले गर्दा नै म आज फेरि पनि सुरक्ष भवनमा आउन पाएको छु गाजहरू यो चाहिँ हाम्रो सुनवारहरूको चाहिँ ब्याज रहेको छ होइन जुन यो कार्यक्रमतिर यसो अतिथिहरूलाई पुरै लगाइन्छ नि त्यो खाता अनि त्यो पुरै ब्याजहरू लगाउने गरिन्थ्यो होइन सुनवारहरूले चाहिँ हाम्रो यस्तो ब्याजहरू चाहिँ यस्तो लगाउँछ खाता ब्याजको साटोमा चाहिँ यो युज गर्छ ब्याज अहिले चाहिँ हाम्रो यहाँ पुजारी भाले चाहिँ पुरै फेटा लगाउनको लागि फेटा तयार गरिदिनु हुनुहुन्छ हाम्रो चाहिँ रीतिरिवाज अनुसार होइन अनि पुजारीले चाहिँ फेटा लगाएर चाहिँ अब यहाँ पित्र गर्नुपर्ने हुन्छ अब कार्यक्रमको सुरुवात गर्नको लागि दिउँमा बत्ती बालेर A few moments later. म संक्षिप्तमा यो संस्था स्थापना कसरी भयो यो संस्था स्थापना गर्दाका आरोह अवरोहहरू के थिए यहाँ निवर्तमान अध्यक्ष स्वयं उपस्थित हुनुहुन्छ उहाँको रोबरमा यस संस्थालाई सुनवार सेवा समाजको आधिकारिक संस्थाको आधिकारिक संस्थाको रूपमा हामीलाई यो एउटा प्रमाण पत्र प्रदान गरेर यस संस्थालाई हामीलाई आधिकारिक ब्रह्मी समाज भनेर त्यो बेला भएको थियो वास्तवमा भन्नुपर्दा सुनवारहरू सम्पूर्ण देश विदेशमा रहेर रहनु भएको छ विभिन्न थरका संस्थाहरू रहे तापनि धेरै सुनवार समुदायहरूको यसरी यो थरगत संस्था चाहिँ चुइतपु कल्याण र ब्रह्मी समाजको मात्रै अहिले बाहिर बजारतिर अथवा संस्थागत रूपमा अगाडि बढेको देखिन्छ तथापि अरू सुनवार समुदायहरूले चाहिँ यो ब्रह्मी र चुइतिजको चाहिँ सुनवार मात्रै यिनीहरू मात्रै हो र भन्ने किसिमको प्रश्न चाहिँ 2072-73 स्थापना गर्ने क्रममा म स्वयंलाई ती प्रश्नहरू खडा भएका थिए ती प्रश्नहरूलाई मैले स्वाभाविक रूपमा जवाब दिँदै जाँदाखेरि अहिले 6 वर्षमा हामी प्रवेश गरिएछौँ तथापि मैले तपाईँहरूलाई स्पष्ट भन्नुपर्छ कि ब्रह्मिजहरू भनेको चाहिँ एकै ठाउँमा एउटै समुदायमा एकै ठाउँमा धेरै रहनु भएको छैन यो कुरा चाहिँ मैले 13 सालदेखि नै खोज्दा लगभग 8-10 वटा जिल्लामा चाहिँ ब्रह्मिजहरू बसोबास गरेको पाइन्छ र उहाँहरूलाई लगभग जोडिएको छ यो बोला मैं शुरू करो
जब बेइज्जती है।